यहाँहरू सबैलाई हार्दिक नमस्कार र शुभकामना पुर्याउन भन्न चाहन्छु। आख्यान विशेषत चरित्र स्थापित गर्नको लागि लेखिने विधा हो भनेर म बुझ्छु, जसले पाठकको दिलसम्म अक्षर बाटो गरेर पुग्छ र आख्यानमा हामीसँग कन्फ्युजनहरू छ, जस्तो मनका आक्रोशहरू, कुण्ठाहरू, वेदनाहरू, रोदनहरू लेख्दैमा आख्यान हुन्छ भन्ने हामीसँग जुन एउटा भ्रम छ, त्यसलाई अब चिरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो आजको सेसनको शीर्षक छ आख्यान किन बिग्न छोड्यो, तपाईँको प्रश्नको उत्तर दिएँ त्यसलाई। आख्यान के हो यहाँको प्रश्न, सर्वप्रथमका आयोजन पक्षलाई धन्यवाद र नमन इलामलाई। आज यस इलाम साहित्य महोत्सवमा हामीलाई एकजुटता गरेर यो सेसन चलाउने जुन मौका दिएको त्यसको लागि आभार व्यक्त गर्दछु। र अब जाउँ प्रश्नमा, आख्यानको आख्यान के हो भन्ने बारेमा म अहिले क्लासिकल छैन, क्लासिकल चिन्तनमा म छैन। अहिले त हाम्रो वर्तमान परिवेशमा आख्यान कसरी बुझिन्छ भन्ने कुरा पनि म अलिकति भन्न चाहिरहेको छु। वास्तवमा जीवन जगतको एउटा समग्र अनुभव हो आख्यान, जसले आनन्द र ज्ञान दुवैदिन्छ। छोटो आख्यान प्रेम दिने भने जस्तै पनि हो र अलिकति बढी म के पनि भन्छु भने नि यो इतिहास पनि हो, तर यसमा जस्तो इतिहासमा चाहिँ गतै बार र साल लेखिएको हुन्छ त्यो नलेखिएको एउटा शुद्ध इतिहास हो, जसलाई शब्दले त्यो समयको इतिहास पूर्ण रूपले चाहिँ वर्णन गरेको हुन्छ। त्यसैले मैले यसलाई इतिहास पनि भन्न छाडे भनेको दुईवटा कुरा छ। एउटा हामी उपभोक्ता बजारमा गइसकेपछि हाम्रो आख्यान पनि
तर पछि किन्दा किनेर पढिसकेपछि त्यसको जुन गुणन हो जुन एउटा महत्त्व हो त्यो हामी पाउँदैन त्यसमाले त्यसरी पनि यसलाई चाहिँ मान्नु हुँदैन कि कि बिग्र छाड्यो बिग्र धेरै बिग्यो भनेर मान्नु हुँदैन र अहिले बिराजाले भन्नुभयो चाहिँ किन बिकेन भनेर चाहिँ चिन्ता गर्नुपर्ने अवस्था पनि छैन किनभने आख्यान जहिले पनि भिक्षा जहिले पनि पढिन्छ म आफ्नै अनुभव सुनाउँछु कि पाँच थरको फिल्ममा बसेर म कुनै एउटा बजारमा आइराखेको आख्याको किताब म कसरी प्राप्त गर्छु भन्ने कुरा त्यसमा फिल गर्छु मैले कुनै दैनिक पत्रिकाको रिभ्यू पढेर मैले त्यो किताब चाहिँ मेरो सूत्र काठमाडौँमा को छ मेरै कारण त म त्यसले छुन्छ कहिले अहिले म अहिले पाइनँ भने त्यो किताब चाहिँ कुनै जमानामा किनेर पढ्छु भन्ने हुन्छ किनभने हामीले हिजो प्रकाश कोविदका आख्यानहरू पढेर आयौँ वसन्तका आख्यानहरू पढेर आयौँ त्यस पछाडि हामी युनिट थापाको आख्यानहरू पढेर आयौँ त्यो पढेर आएको छौँ है त्यतिखेर त्यो समाजको चित्र त्यतिखेर हामी पढ्छौँ तर अब ती आख्यानहरू अहिले आएर हाम्रो समाज सामाजिक क्षति छैन हामी त्यहाँ पात्र हुन सक्छौँ कि सक्दैनौँ त्यो कुरा चाहिँ एउटा पुष्टान्तर भएर अगाडि बढेको छ मैले यति भन्छु यो हामी लेखक आश्चर्य मात्रै हो आख्यान अति धेरै बिग्रिरहेका छन् एक वर्ष अगाडि नथियाले बजारै हल्लाए अब अहिले हामी एक वर्ष पछाडि के भन्छौँ भन्दाखेरि आख्यान कुनै किसिमको भनेको रुवा किसिमको गरिहाल्नु हामीले र पहिलो कुरो चाहिँ के हो त भन्दाखेरि लेख्ने मान्छेले पनि पहिले चाहिँ के हो भन्दाखेरि आफ्नो पाठक तयार पार्नु पऱ्यो नि त त्यो पाठकले के खोज्दैछ त्यो दिनु पर्यो जस्तो कुनै पनि लेखकले त के गर्नुपर्छ भन्दाखेरि आफ्नो पाठकहरू तयार पारेर तिमीहरूको लागि खोराक चाहिँ तयार पार्नु पऱ्यो अनि पनि भित्र अब पाठकहरू एक खालको मनस्थिति लिएर बसेका छन् एउटा सोचाइ एउटा धरातलमा माथि भइसकेको छ पाठकहरूको उनीहरूको बुझ्ने क्षमता त वृद्धि भइसकेको छ अनि हामी अहिले पनि त्यही प्रेमका उनीहरूले लेख्न थाल्नु बित्तै र मेहनत पनि गर्नु पर्यो पुरै लेखकले जसले मेहनत गरेर लेखेको छ त्यसको आफ्नो पिकेका छन् त्यही नथ्याकै कुरा गर्नु होइन रामलाल जोशीको त्यो सकिभयो त्यो पनि एक वर्ष अगाडि मजाले पुगेको त्यहाँ भित्र पर्छ अब निहालिकाको योगमाया मजाले पुगेको किताब भित्र पर्छ त्यसले गर्दाखेरि आख्यान बिग्रिरहेको बिग्छ राम्रोसँगले बिग्रिरहेको छ तर के चाहिँ हुँदो रहेछ भन्दाखेरि अब पाठकहरूले के हुन्छ भन्दाखेरि आफ्नै मन पराएको लेखकलाई चाहिँ फर्किन्छ प्रतीक्षा गरिरहेको म अहिले पनि भन्दैछु मैले 30-35 वर्ष अगाडि एउटा किताब पढेँ पिटर जेका प्रत्येक सब्जेक्टमा अब फेरि पिटरले के लेख्छ त भनेर मैले पर्खेँ निकालेँ त्यो भनेको त के हो त भन्दाखेरि लेखकले लेखेको जुन त्यो हो त्यसले छोयो जब मान्छेलाई छुन्छ जब पाठकलाई छुन्छ त्यस पछाडि स्वतःको लेखकको चाहिँ पाठक भइसकेको छु म अहिले पनि के छ भन्दाखेरि म किताब धेरै पढ्छु आफै पढ्छु बजारमा भेटेका अब अहिले भर्खरै मैले एउटा किताब पढेँ त्यो चाहिँ म के हो भन्दाखेरि म पाठक भइसकेको छु नि लेखकको आफू हगि त्यो चाहिँ जुन चाहिँ कस्तो भयो भन्दाखेरि अचानक भेट्थेँ मैले किताब राम्रो लाग्यो अब भोलि उसको चाहिँ मैले खालको पाठक भइसकेँ त्यसले गर्दाखेरि कोही भनेको लेखकले पाठक बनाउनु पऱ्यो र लेखकले लेख्दाखेरि मेहनत गर्नु पऱ्यो यो पाठकलाई नजर अन्दाज गरेर जब लेखिन्छ नि अनि त्यो आफ्नो बित्दै तर पाठकलाई बुझेको खोराक चाहिँ म दिन्छु भनेर चाहिँ पक्कै आखाइ पनि छ र अहिले नै युवामाथि गर्ने बेला पक्कै भएको छैन र आखा अहिले पनि राम्रैसँगले भुकिराखेको छ मैले अघि तल होटेलमा पनि यति कुरा भयो जस्तो सञ्जीवजीको डक्टर साहको चाहिँ भर्खर किताब निस्किन खोज्दैन म पनि उहाँको पाठक हो किन भन्दाखेरि 5-7 वर्षदेखि उहाँको किताबको प्रतीक्षा थियो र मैले धेरै नगरकोटीका पाठकहरूलाई भेटेको छु अब नगरकोटीको कहिले आउँछ भनेर पर्खिरहेका पाठकहरू पनि र त्यसले गर्दाखेरि लेखकले पहिलो कुरो चाहिँ पाठक जन्माउनु पर्दो रहेछ आफूले बनाउनु पर्दो रहेछ र त्यो कुरामा चाहिँ हाम्रो लेखकहरूको चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि लेखकहरूले चाहिँ पाठकहरूलाई चाहिँ वास्तवमा नजर अन्दाजै गरेका छन् जसरी पढ्छन् भन्ने खालको चाहिँ सोचाइ अब हुँदैन त्यहाँदेखि माथि जस्तै सन्दर्भमा मात्रै जोड्नु भन्दा पनि समग्रमा लेखक
जस्तो के हुनु रहेछ भन्दाखेरि त्यो समय र परिस्थितिले पनि
उत्कृष्टता चाहिँ मापन गर्छ कि जस्तो मलाई लागेको छ। एकछिन मैले सोध्यो जहाँ हाम्रा प्रत्येक आत्मामा कहीँ न कहीँ युद्धले छुन्थ्यो हामीलाई, त्यो चाहिँ हाम्रो समय र परिस्थितिले पनि देख्नु थियो र त्यसलाई बुझाएर पनि पर्ने। तर निरन्तर त्यसैले पनि लेखिबस्थ्यो धेरै युद्ध लेखिएपछि त्यसपट्टि चाहिँ किन भन्दाखेरि त्यसमध्ये पनि युद्ध कथा एउटा उत्कृष्ट कसरी युद्ध कथा पढिसकेको छु भनेको चाहिँ के हुन्छ, कोभन्दा माथि अर्को छैन भने त्यसलाई पढ्नु सक्छ नि। हामी त्यसै मन्दिर हाँकेका हुँदा रहेछौँ जस्तो के टर्निङ पोइन्ट एउटा हाँक छ हाम्रा आफ्नो जस्तो राजनले एउटा पहिचानको आन्दोलन हेर्नुभयो राजनीति उहाँले पनि एउटा टर्निङ पोइन्ट चाहिँ त्यहाँ पनि हो भनेर भन्थ्यो भने दमिनी भीर भयो होइन ठेकापा तिनीहरूलाई भनेको चाहिँ एउटा टर्निङ पोइन्ट किन भन्दाखेरि को विषय जस्तै उठाइएकै थिएन अहिलेसम्म नि, को विषयलाई हामीले कस्तो गरेका छौँ भने गरेका छ यो कुनै विषयले होइन भनेको छ नि, तर उनीहरूले त्यसलाई यति उत्कृष्ट ढङ्गले उठाइदिनु भयो नि। र त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो लागि चाहिँ जस्तो काम भयो त्यो नकिएको पनि त्यही हो, त्यो विषय जसलाई कसैले छोडेको थिएन त्यो विषय उठाइदिनु उहाँले होइन तपाईँको प्रति त्यहाँ त्यसले हामीलाई भयो त्यसरी त्यसले को आखिरलाई त्यस्तो बनाएको छ। र एउटा टर्निङ पोइन्ट भनेको जस्तो म के भन्यो भने त्यति सागरले जब कर्णाली विरुद्ध भएको कि यहाँ पनि एउटा टर्निङ पोइन्ट हो जस्तो लाग्छ मलाई नेपालीमा नि, त्यो कर्णालीको व्याख्या उपन्यासमा चाहिँ यस्तो भौगोलिकको कर्णाली जस्तो बगेको छ, कर्णाली जस्तो बगेको छ कि त्यो भइसकेपछि त्यसले पनि एउटा के भएको छ भन्दाखेरि त्यो एउटा पोइन्टमा आएर आख्यानलाई यसरी पनि त जान सफल गर्छ भनेर त्यो एउटा आएको छ। त्यसले गर्दाखेरि आख्यानलाई उत्कृष्ट बनाउने भन्यो भने चाहिँ वास्तवमा रिसर्च अभिनाजी पनि हाम्रो अलिकति रिसर्च बेच्नै जानु पऱ्यो, पाठकहरूको चाहना के छ र हाम्रो समाजभित्र भएका कथाहरूलाई जुन कथाहरू छन् जो हिप्पिएर गपिएर बसेका छन् नि तिनीहरूलाई उठाउन सक्दाखेरि राम्रो आख्यानको हुँदो रहेछ भन्ने त्यो देखिएको छ। र अहिलेसम्मको वास्तवमा हेर्दै जानु भने त्यस्तै नै छ नि, त्यो आख्यानलाई बोलेका त्यस्तै नै राम्रा भएका छन् जो कसैले नदेखेको कुरालाई चाहिँ जो लेखकले निकाल्यो नि बाहिर निकाल्यो त्यो नै हाम्रो जस्तो अब हाम्रो नेपाली बजार हामी शैक्षिक चेतना हामीमा कमजोर छ शैक्षिक चेतनाको र त्यसमा पनि साहित्यिक कृतिहरू पढ्ने मान्छेहरू चाहिँ एकदमै धेरै खाँचो छ। सयजनामा 10-20% मात्रै सायद साहित्य पढ्नुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने जस्तो अब विदेशतिर चाहिँ एउटा कसैले लेख्नु भयो भने चाहिँ उहाँको अब बेस्ट सेलर पनि हुन्छ बुक र उहाँको प्रेस्टिज पनि बढ्दै जान्छ। र हाम्रो नेपाली बजारमा चाहिँ किन अब जस्तो पहिला जस्तो बजार थियो अहिले त्यस्तै नै अब मन्दगति नै छ भनौँ न, जतिसम्म आख्यानले कुनै पनि साहित्यिक कृतिले मान्यता पाउनुपर्ने हो मार्केटिङ पाउनुपर्ने हो त्यो पाउन सकेको छैन। र विनाजी तपाईँ कसरी सोच्नुहुन्छ कि नेपाली बजारलाई अथवा विशेष गरी साहित्यिक कृतिलाई चाहिँ नयाँपन दिनको लागि चाहिँ कसरी हामी चेन्ज गर्न सक्छौँ सोसाइटीलाई के लाग्छ तपाईँलाई? तपाईँले भन्नुभएको पठन संस्कृतिको कुरा यो सुस्तालाई हामी कसरी लुप्त गर्न लान सक्छौँ र आख्यान अथवा साहित्यिक कृतिलाई के गर्न सकिन्छ अब यो चेन्ज गर्न सकिन्छ? यो चेन्ज भनेको चाहिँ जस्तो मेरो आफ्नो अनुभव बताउँछु म अलिकति, जस्तो मेरो पठन आदत हुनु बानी संस्कृति विकास हुनुमा चाहिँ मैले सानै उमेरमा चित्रकथाहरू त्यो कमिक्स भनिन्थ्यो त्यस्तोहरू पढ्नबाट मैले सुरु गरेँ, त्यतिखेर त्यो उपलब्ध हुन्थ्यो र त्यतिखेर फिल्म अथवा टेलिसिरियल सामाजिक सञ्जालसँग त हाम्रो त्यो कनेक्सन थिएन र हामी यसलाई इन्जोय त गर्नुपर्छ नि मान्छेको जात हो कसरी हुन्छ आफूलाई खुसी राख्न चाहन्थ्यौँ र मैले चाहिँ त्यो चित्रकथाहरूबाट सुरु गरेँ। त्यसरी त्यो एउटा लक बस्दै गएपछि स्कुलको लाइब्रेरीहरूबाट बुक लाने अनि साथीहरूसँगको कन्भर्सेसन त्यसरी चाहिँ मसँग त्यो अत्यन्त एउटा संस्कृति बस्दै गएको हो र अहिले मलाई लाग्छ म आफै एउटा विद्यालयमा पनि पढाउँछु र म आफ्नो त्यहाँनिर मैले गरेको अनुभवमा चाहिँ अहिले हामीसँग विद्यार्थीहरूले पढ्ने खालको चित्रकथाहरू भएका किताबहरू पर्याप्त मात्रामा
प्रकाशन गृहहरूले बाहिर ल्याइरहेका छैनन्, सीमित छन् र त्यो गाउँसम्म पुग्न सकेका छैन, सहरका एकाध बोडीहरूसम्म मात्रै छ। त्यसले पनि पठन संस्कृतिमा प्रभाव परिहाल्यो। दोस्रो कुरो, यो यङ जेनेरेसनहरूको लागि टार्गेट गरेर लेखिएका किताबहरू एकदमै कमै छन्। मान्छेले पढ्दाखेरि, पढ्ने आदत बसाउँदाखेरि जहिले पनि सजिलोबाट गाह्रोतिर, त्यो म्याथमेटिक्समा होस् अथवा जुनसुकै उनीहरूको सिद्धान्त लागू हुन्छ, सहजबाट जटिलतातिर जानुपर्छ। र सहज भनेको उसले आफ्नो परिवेश, आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यता, उसले जे बुझिरहेको छ अहिले त्यसलाई उसले ग्रहण गर्न खोज्छ र त्योभन्दा पर गएर लेखिएका गहिरो चिन्तनहरू उसले पहिला सुरुमा पचाउन पनि सक्दैन, उसले बुझ्न पनि सक्दैन, उसको पाठ्यक्रम त्यतिखेर निर्माण भएको पनि हुँदैन। र त्यतिखेर उसको त्यो जेनेरेसनलाई हेरेर उसको पाठकीय चेत र त्यो संस्कृति हाबी त्यो आदतहरू बनाउनुको लागि उपयुक्त हुने खालका किताबहरू लेखिएनन् जसले गर्दा उसलाई थाहा होस्। यो अभ्यासले नै बिस्तारै उसलाई गहन अध्ययनतिर लाने हो। त्यस्तो खालका किताबहरू लेखिएका छैनन्, एकदम कम लेखिएका छन्। र यो बजारको कुरा पनि तपाईँले जोडिहाल्नु भएको छ, म यसमा अलिकति पछि कमाउँछु आउँदैन, म भनिहाल्छु। अहिले मलाई चाहिँ के लाग्छ भने आख्यानका किताबहरू पहिलाका भन्दा अहिले चाहिँ बिक्री चाहिँ भइरहेका छन्। एउटा त्यो सामाजिक सञ्जालले गर्दाखेरि, सामाजिक सञ्जालमा पोस्ट हालिन्छ, केही नभए पनि 5000 साथी हुन्छ, लेखकको एउटा व्यक्तिगत चिन्हान हुन्छ, त्यसमा प्लस अरू उसको समर्थक अथवा उसलाई मन पराउने फ्यानहरू हुन्छन् र उसको फ्यानको पनि साथी साथी गरेर एउटा माहौल बुक रिलिजको दिनमा चाहिँ कम्तीमा 3-4 सयजना जम्मा भयो भने बुक, त्यो बुकको भित्रको कन्टेन्ट कस्तो छ, त्यो बुकभित्रको शिल्प अथवा त्यसले कतिको आफूलाई तान्छ तान्दैन त्यो थाहा छैन, अननोन हुन्छ, बन्द किताब हुन्छ। तर त्यो दिन उसले त्यो सभा समारोहमा उपस्थित भएपछि एउटा किताब चाहिँ धार्मिक त्यो धर्म निभाउनको लागि भए पनि किनेर लगेको छ। यसले गर्दाखेरि बिक्री चाहिँ त्यो हिसाबले नै भइरहेको छ। र अर्को चाहिँ अहिले हाम्रो यो प्रकाशन गृहहरूको एउटा राम्रो पक्ष पनि भनौँ, लेखकलाई सेलिब्रेटी बनाइरहेका छन्। सेलिब्रेटीको जसरी दयाहाङ राई आउँदाखेरिको जुन क्रेज हुन्छ त्यसरी भोलि जस्तो हाम्रो श्रवण राई आउँदाखेरिको क्रेज त्यस्तै हुन्छ, होइन? राजा मुकालो उभिँदाखेरिको क्रेज छुट्टै छ त्यहाँ, त्यो त छ नि एउटा सेलिब्रेटी। त्यो सेलिब्रेटीहरू चाहिँ प्रकाशन गृहहरूले विज्ञापन ठुला ठुला पेपरहरूमा 4-5 लाख तिरेरै भए पनि किसिमले स्ट्याटस गराइदिएका छन्। भरे उहाँहरू आफ्नै राइटिङमा नै उभिनु भएको हो, त्यो त म मान्छु नै। तर पनि प्रकाशन गृहहरूले एक किसिमले लेखकहरूलाई स्थापित गराउन लागि पनि सहयोग चाहिँ गरेको छ है भन्ने मलाई लाग्छ। यो चाहिँ जटिल प्रश्न हो, यो पाठकको मनोविज्ञानसँग यो कुरा जोडिएको छ। बिनाजीले पनि भन्नुभयो पाठकले कस्तो आख्यान पढ्न रुचाउँछन् भन्नेबाट सुरु गर्नुपर्छ हामीले, कस्तो त्यो बजारलाई अथवा त्यो वितरण प्रणाली। अर्को कुरा, मैले एउटा दुर्गम क्षेत्रमा बसिरहेको एउटा पाठकले आख्यानलाई कसरी ग्रहण गर्न सक्छ, त्यो चुनौतीको विषय हो। मेरो तपाईँहरूलाई मेरै जिल्लाको उदाहरण दिए कि मैले 5 तल्लो फिल्ममा बसेर काठमाडौँ एउटा भर्खरै तात्तातै प्रकाशन भएको किताब कसरी प्राप्त गर्न सक्छु र त्यो त्यसलाई कसरी आद्यमान्त पढ्न सक्छु र मेरो धारणा बनाउन सक्छु भन्ने कुरामा हो। किनभने मैले किताब पढेपछि मेरो सर्कलमा त्यो किताब कस्तो थियो त भनेर छलफलमा निरन्तर रहने मेरो आफ्नै सर्कल पनि छ नि त, त्यो किताबमा तपाईँले के पाउनुभयो त भन्नु। त्यस पछाडि म एउटा लेखक र म चाहिँ पाठक पनि भएको हुनाले मैले पढेको किताब चाहिँ मैले कुन चाहिँ किताब तपाईँले सिफारिस गर्नुहुन्छ त भनेर सोध्ने एउटा सर्कल पनि मसँग छ। मैले एउटा राम्रो किताब है यो भनेर मैले उहाँलाई चाहिँ सिफारिस गर्न सक्ने स्थिति पनि हुनु पऱ्यो नि त, त्यो खालको एउटा वातावरण पनि छैन हामीसँग अहिले म भन्छु। अर्को एउटा चाहिँ यसमा म राज्य पक्षलाई जोड्न चाहन्छु। राज्य पक्ष भने हाम्रो जुन पाठ्यक्रम बनाउनेहरू छन् नि, यो त्रिभुवन विश्वविद्यालयमा अरू विश्वविद्यालयमा बसेर नेपाली भाषाको पाठ्यक्रम बनाउनेहरू छन् अनि त्यो चाहिँ त्यहाँनिर पाठ्यक्रममा त्यो सिफारिसको आधारमा अनि चाकडीको आधारमा त्यो किताबहरू चाहिँ कोर्समा राख्नु रेफरेन्स बुकको रूपमा त्यहाँनिर सिफारिस गरेर पार्नेहरू छन्। अब त्यो चाहिँ पढ्नै पर्ने बाध्यता। यसले गर्दा पनि मलाई चाहिँ यो कारण चाहिँ अहिलेसम्म हामीले छलफल गरेका छैनौँ, यसको अलिक विगत विश्लेषण गर्नुपर्छ भन्ने म देख्छु। किनभने कुनै व्यक्ति एउटा नेपाली विभागको जो छ त्यही नेपाली विभागको नजिकैकोमा एउटा लेखकले चाहिँ आफ्नो किताबहरू पारिरहेको हुन्छ जुनमा उत्कृष्टताको कम हुँदैन। त्यो स्थितिले गर्दाखेरि के हुन्छ त, भोलि तपाईँले खालि पाठ्य पुस्तकको लागि मात्रै पढ्नुहुन्छ, ऊ त्यो साहित्य पढ्ने
उसको चाहिँ जुन धारणा हो त्यो चाहिँ निरुत्साहित भएर गएको देखाएको छु कति भेटमा. हुन सबैले सबै कृतिहरू पाठ्यक्रममा राखेको सबै कृतिहरू उत्कृष्ट छैनन् भन्ने चाहिँ होइन, केही केही उत्कृष्ट पनि छन् तर पाठकको मनोविज्ञान चाहिँ त्यहाँ त्यो त्यस्तो कारणले पनि बिग्रिएको छ. त्यो हुनाले त्यसलाई उठाउनु जरुरी छ, त्यसमा पनि करेक्सन गर्नु जरुरी छ. अर्को तपाईँले भन्नुभएको अब अहिले चाहिँ प्रचारको जमाना, अघि पनि मैले भने हामी उपभोक्तावादी बजारमा छौँ. त्यो एउटा नयाँ आख्यानको किताबलाई आयो भने त्यसलाई कसरी पढ्ने भनेर प्रचारबाजीवर्गका आधारमा चाहिँ हामी पुस्ता सेलेक्सन गर्छौँ. तर त्यो किताब चाहिँ कस्तो रह्यो त भनेर फेरि हामीले समीक्षकको भर पर्छौँ. कहिले समीक्षकले केही कुरा लेखेकै आधारमा हामीले किताबको पहिलो पृष्ठ पल्टाउँछौँ, कहिले अन्तिम पृष्ठ पल्टाउँछौँ र त्यसलाई फन्काइदिन्छौँ हामी पढ्दैनौँ. त्यो एउटा छ. मलाई त्यो चाहिँ अब समीक्षक गर्दै दोष दिन त खोजेको होइन, तर पनि क्युरियोसिटी एउटा पाठकले कस्तो एउटा उत्कृष्ट कृति पढोस् न त भन्ने धारणाले त्यो अगाडि बढाइएको हो. तर त्यसले के गरिरहेको छ भने हामीलाई पुठक पठन पठन संस्कृतिबाट अलिक विमुख गराइरहेको छ भन्ने मलाई मलाई पनि त्यो महसुस भएको छ. त्यो भने यसलाई करेक्सन गर्ने कुरामा अन्तिम आइसक्यो. त्यो भने अब करेक्सन गर्ने कुरा भनेको पब्लिसरहरूले पनि ध्यान दिनु पऱ्यो. अहिले आइरहेको छ पब्लिसरहरूले राम्रो राम्रो लेखकहरूलाई इन्टर्नसिप सुरुमा दिने, पुस्तक लेख्न उत्प्रेरित गर्ने, रिसर्चमा जान उत्प्रेरित गर्ने, आर्थिक सहयोग पनि गर्ने. अहिले होल टाइममा लेखकको स्थिति आइसक्यो हामी कहाँ. घोष टाइटरहरू पनि आइसक्यो, राम्रो लेख्ने एउटा भावना भएको मान्छेलाई एउटा आख्यानको स्वरूप दिएर मार्केटमा पठाइदिने त्यो खालको पनि अहिले आइसक्यो. त्यसो भने हामीले आख्यानबाट आख्यानको बजार छैन, पाठकहरू छैनन् भनेर त्यस्तो भन्ने स्थिति छैन. तर अझै विचार गर्नको लागि म अलिकति अन्तर्राष्ट्रिय स्तरको जुन आख्यान लेखन हो त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्छु. त्यही भारतमा बसेर भारतीय मूर्ति जुन लेखिका छन् अरुन्धती भए उनको तहको किताब हामीले लेख्न सक्नु पऱ्यो नि नेपाली साहित्यले. त्यो किसिमको किताबहरू दिन सक्नु पऱ्यो. हामीसँग पनि धेरै विषयवस्तु हामीले पौराणिक विषयवस्तु पनि छानिरहेको छ. हिजो हिजो जस्तो के हेर्नु त रणा एउटा इतिहासको एउटा किताब र फेरि मदन पुरस्कार भएको फेरि डबल हिजो 2 लाख पाउँथ्यो यसपालि 4 लाख पाएको भनेपछि अब त्यसलाई हामीले उत्कृष्ट किताब भन्ने किन भने मलाई त छोडै छोडेर हिजो मैले इतिहासको पढाएको थिएँ. अघि हाम्रो प्रकाश दाइले इतिहास पनि हो भन्नुभयो आख्यानलाई. अब मैले हिजो इतिहासको रणजित मल्लको इतिहास मैले पढिसकेको थिएँ, मलाई त त्यसलाई छोएन त्यसले भनेपछि अब यो मायाको हिजो जीवनी पढिसकेको छोएन तर उहाँले त्यसलाई प्रस्तुतिको हिसाबले उहाँले मन जित्नुभयो. होइन त्यो किसिमले हामीले उत्कृष्ट आख्यान भन्यो. पुरस्कार पाउने पनि आख्यान चाहिँ उत्कृष्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा ज्वलन्त उदाहरण हो. बुकर पुरस्कार पाएँ अरुन्धती राईले. अब उनको किताबहरू पढ्यो भने हामी यहाँको जनजीवनको मिहिन ढङ्गले जुन उठाउनुहुन्छ उहाँको शैली छ त्यो शैलीलाई हामीले पछ्याउनु पर्छ. त्यो शैलीको विविधता पनि हामीसँग नभएको आख्यान चाहिँ पछि परेको हो कि भन्ने मलाई लाग्छ. यसको लामो बहस गर्न सकिन्छ यसमा. यति मात्रै भन्नु यो बडा जटिल प्रस्तुति गर्नुभयो. हामीले केही प्रयोगहरू पनि गर्यौँ. किताब पढ्ने एउटा कल्चरको विकास गरौँ भनेर हामीले एउटा लाइब्रेरी तयार गऱ्यौँ बनाउनलाई. र हामीले जानेसम्म बुझेसम्म क्या राम्रा किताबहरू त्यहाँ ल्याएर भेला पनि गरेका छौँ. र हामीले के पनि गरेका छौँ भन्दाखेरि रिडर ग्रुप भनेर हामीले प्रत्येक स्कुलहरूमा विद्यालयहरूमा पनि खोल्यौँ र उनीहरूलाई किताब पढ्ने चाहिँ बानी गर्छौँ भनेर धेरै प्रयास गर्छौँ. र लाइब्रेरीमा भेला पनि हुन्छ केटाकेटीहरू तर के गर्छन् भन्दाखेरि ल्यापटप बोकेर आउँछन् र पढ्छौँ. भएको किताबमा सबै माकुराले जालो लगाएर कोही पनि पढ्दैन. र मैले एक दुईजनालाई भने पनि होइन यो किताब राम्रो छ पढ भनेर भन्दाखेरि नेपालीमा लेखेको रहेछ. अब हाम्रो पाठकको अवस्था चाहिँ त्यस्तो भइसकेको होइन, नेपालीमा लेखेको रहेछ बुझ्दै बुझिदिएको छ. अब नेपालीमा लेखेको रहेछ नेपालीले बुझ्दै नबुझेको किताब कसले पढ्दैन हालत त्यस्तो छ. अब यो नेपाल यो के भएको हो होइन त्यो चाहिँ अब फेरि एकपल्ट रिसर्चै गर्नुपर्ने अवस्था छ. त्यो एउटा मैले सङ्कट देखेको नि. अनि अब कस्तो पनि देखिँदो रहेछ भन्दाखेरि जस्तो केही किताबहरू उनीहरूले खोजे जस्तो त्यो पिँढीले खोजे जस्तो हेर्दाखेरि अलिअलि पढ्दा पनि रहेछ. र सबैभन्दा सङ्कट चाहिँ के भएको छ भने कमसेकम हाम्रा विद्यालय छ नि त्यो शिक्षक किताब पढ्ने मात्रै भइदियो भने नि कुनै एउटा शिक्षकले किताब पढ्ने
एघार बाह्र सुन्दर सबै पढ्न थालिसकेको थिएँ। त्यो भनेको चाहिँ किताब पढ्ने एउटा बानी बसाउने चाहिँ उमेर हो, त्यो उमेर भन्नु हो। र कुनै शिक्षक एउटा राम्रो किताब पढ्नेछ र उसले विद्यालयमा क्लासमा गएर चाहिँ केटाकेटीहरूलाई त्यो किताबको बारेमा मात्रै डिस्कस गरौँ भने पनि उनीहरूले त्यो जिज्ञासु भएर जान्छ नि त किताब पढ्न सक्छ। तर हाम्रो शिक्षकहरू त्यो पढ्दिने पनि छैन, पढ्दिँदै पढ्दिँदैन। त्यो कारणले गर्दाखेरि कमसेकम त्यो विद्यार्थीको लागि चाहिँ अथवा यो पढ पढ्ने संस्कृतिको विकासको लागि चाहिँ युरियाको काम गर्ने त्यो उसले शिक्षकले अब त्यो युरिया नै अब कस्तो भने डेट एक्सपायर भइसकेको छ अहिले हाम्रो पनि यस्तो अवस्था नै भएको छ। त्यसले गर्दाखेरि यो पठन संस्कृतिलाई निकै मेहनत गरेर बनाउनु पर्ने आवश्यकता छ। र म यो लेखकलाई मात्रै त्यो हिन्दी लेखकले राम्रो लेखेन र त्यसले गर्दा पढेन होइन। त्यो किन भन्दाखेरि राम्रोलाई पनि नपढ्ने खालको नै एउटा वर्ग चाहिँ हामीसँग अहिले दिन प्रतिदिन पढ्दै गइरहेको छ। अब अङ्ग्रेजी किताब छु, अब अङ्ग्रेजीको भएर पढेको छु, अब बुझ्ने बुझ्दैन नेपाली भनिसकेको त अब पढ्ने मान्छे नै त्यही हो जो पढे लेखेको भयो अब त्यो नै नेपाली अवस्था चाहिँ त्यस्तो जटिल भएर आएको छ। त्यो कारणले गर्दाखेरि यसलाई अत्यन्त अब मेहनत त गर्नैपर्छ। अब मेहनत गर्ने भनेको चाहिँ लेखकले नै हो, पहिलो मेहनत भनेको चाहिँ उसले नै गर्नुपर्छ र उसले त्यो वर्गलाई लक्षित गरेर होइन त्यो वर्गले जुन वर्गले जुन किसिमको साहित्य खोजिरहेको छ नि त्यो चाहिँ लेख्ने क्रममा जानुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। प्रकाश राज्यकर्म अलिक थप्न खोजेँ मैले, यहाँनिर लेखकले मात्रै गर्नुपर्ने भन्ने कुरा भन्नुभयो, एकदम लेखकले पनि गर्ने हो तर वितरकले पनि पनि गर्ने हो। अघि मैले एउटा चाहिँ हाम्रो कोषमा कस्ता खालका आखेरहरू समावेश गरिएका छन् त्यसलाई रिभ्यू गरियो गरिएन भन्ने कुराले उठाएको चाहिँ अहिले एउटा कल्चर सुरु भएको छ, लाइब्रेरी कल्चर सरकारले आफ्नो नीतिमा लिएर आएको छ। विद्यालयहरूमा लाइब्रेरी खोल्ने लाखौँ रुपियाँ त्यति अहिले आइरहेको छ। हेर्नुहोस् अब त्यो किताब छान्ने मान्छेको हो प्रश्न त्यही छ, अघि दाइले उठाउनुभयो नेपाली पढाउने विषय शिक्षक हो, किताब छान्ने मान्छेको हो, ती विद्यार्थीले कस्तो खालको आख्यान रुचाउँछन् भन्ने मान्छेको हो। र मैले एकजना पब्लिसरहरू आएँ दिल्लीमा, त्यहाँनिर जम्मा 68 विद्यालयमा लाइब्रेरी चाहिँ छनौट भयो, पब्लिसरहरूको त्यहाँनिर त्यहाँ पुरा बाढी आयो त्यो किताब चाहिँ कसरी मेरो पब्लिसर पब्लिकेसनको त्यहाँ बिकाउने भनेर त्यहाँनिर एकदमै लुछा छोडियो। पछि गएर वितरकले त्यो कुरा चाहिँ कब्जामा हाले, वितरकले के गर्यो भने एउटा सामाजिक पढाउने कुनै एउटा नेपाली पढाउने टिचरलाई ल्याएर ल किताब छानेर ल्याऊ भनेर 1,00,000 रुपियाँ के अरे किताब छानेर ल्यायो, लाइब्रेरीमा राख्यो। त्यहाँ अघि प्रकाश दाले भन्नुभयो जस्तै बालबालिकाले हाम्रा माध्यमिक तहदेखि प्लस टू लेभलसम्मका नानीहरूले पढ्ने खालको एउटै किताब पनि छैन, त्यो एउटा समस्या हो। यहाँबाट हामी जानुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा मैले उठाउन खोजेको, हामीले अङ्ग्रेजीमा लेखेको खोइ ह हिजो सम्राट साथ सम्राटले लेखेका किताबहरू खोइ हामी कहाँ आएको, तल्लो लेभलसम्म खोइ आएको। हाम्रो अहिले इङ्ग्लिस मिडियममा आएर स्कुलहरूमा पढाउँछौँ, प्लस टूमा कलेजमा पढाउँछौँ, पाउलो पहिलोको किताब त्यहाँ छैन, के अरे चेतन भगतकै इङ्ग्लिस भर्सनको किताब त्यहाँ हामीले पाउँदैनौँ। अनि हामीले पढाउन संस्कृति कसरी अगाडि बढ्छ, अघि माध्यमको कुरा आयो कि आएन, अझै यहाँ अर्को कुरा भन्छु, यिनी कुरा हुन्छ, अझै जनजातीय कुरा गर्छ, लिम्बू भाषाको एउटा चाहिँ राम्रो उपन्यास खै त भर्खर सुरु गर्नुभएको छ हाम्रो जिल्लामा, आख्यान चाहिँ सुरु भएको छ भर्खर। तर अब म लिम्बू भाषामै पढ्छु भनेर एउटा आख्यान पढ्न चाहेँ भने खै त त्यो किताब राम्रो उत्कृष्ट किताब खै त्यो मात्रै भएन, विश्व साहित्यमा भएको उत्कृष्ट किताबहरू खै त अर्को भएन हामीले पढ्नु, त्यो पनि एउटा समस्या हो। यसमा चाहिँ हामी अलिकति केही पब्लिसरहरू काठमाडौँमा लाग्नु भएको छ, नहुँदै नभएको भन्ने होइन, निराशा चाहिँ हामी छैनौँ, तर पनि करेक्सन गर्नुपर्ने चाहिँ धेरै ठाउँहरू छन्। मैले खालि प्रकाश दाईको पनि थपेको मात्रै प्रश्न सोध्न चाहन्छु प्रकाश सरलाई, तपाईँलाई तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई कस्तो खालको आख्यानात्मक कृतिहरू मनपर्छ, तपाईँलाई अहिलेसम्म पढेर मन छुने कुनै कृतिको बारेमा केही एक्सप्लेन गर्नुहोस् न हाम्रो अब किताब त धेरै पढियो होला होइन, अब धेरै किताबहरूले मन पनि छोए, तर मलाई एउटा चाहिँ सम्झना छ धामका पाइनाहरू, मैले किताब किनेर लिएर गएँ 50 पेज जति पढिसकेँ त्यो थन्काइदिएँ, थन्काइदिइसकेपछि मैले पढ्नै सक्ने चाहिँ त्यो म एउटा कथा भन्दैछु। त्यस पछाडि त्यो किताब कहाँ हरायो, पछि गरिनामा एउटा कविता छाप्दै त्यसको पारिश्रमिक लिनु भनेर गएको थिएँ, त्यतिखेर चाहिँ मलाई भने
वास्तवमा त्यो 50 पृष्ठमा पढ्न मलाई घाउ नै भयो र बेलुका त्यतिखेर त यो बिजुली पनि थिएन लालटिनमा त्यो 50 पृष्ठ पछाडि पुगिसकेपछि मलाई कसरी तान भने लगभग लगभग त्यो 400 पृष्ठको किताब होला 300 पृष्ठ त्यो बिहान कुखुराको बाख्र सुरु गर्दाखेरि मैले किताब सकेँ उपेन्द्र सुब्बाले हामीलाई कथामा ती पात्रहरू चाहिँ मनै हुँ मनै पनि स्कुलमा छु र मेरो त्यसको केटाकेटी मनमा ठक्क पुऱ्याइदिन्छु को कारणले गर्दाखेरि पनि आख्यान राम्रो हुँदो रहेछ र मलाई के लाग्छ भन्दाखेरि उत्कृष्ट आख्यान भनेको चाहिँ यो जीवन र जगतभन्दा बाहिर गएर चाहिँ यी भित्रको कुरालाई पनि सङ्कलन गरेर बनाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ यो अनि धेरै किताब पढेको पढ्यो पढ्न चाहिँ तर यही हो किताब चाहिँ भनेर ठ्याक्कै मलाई चाहिँ भन्न गाह्रो छ है जस्तो मलाई पहिले पढेँ सुरुमा पढेको मलाई मनले छोएको छ अरे बोध थापाको मन मलाई धेरैजनालाई त्यसले छोएको हुनुपर्छ त्यो मलाई चाहिँ अहिलेसम्म त्यो चाहिँ मेरो जीवनमा त्यो त्यही किताब मलाई विषम सत्य हुन्छ सम्झिरहने किताब हो अर्को किताब चाहिँ अघि यहाँ प्रकाशले भन्नुभएको कर्णाली भुजले कर्णाली भुजमा चाहिँ म त्यो फेरि पनि दोहोऱ्याएर पढेर त्यही कथाको मुख्य पात्रसँगै हिँड्न मन लाग्छ मलाई त्यसरी उत्कृष्ट कथाको के अरे आख्यान हो भन्ने मन लाग्छ अघि हामी आख्यान भन्दा चाहिँ हामी खालि आज उपन्यासमा मात्रै केन्द्रित भइरहेको छ कथाको त कुरै गरिरहेको छ हाम्रो कथाकार यहीँ हुनुहुन्छ दिनाजी मैले चाहिँ उपन्यासको कुरा चाहिँ यो उत्कृष्ट उपन्यास मात्रै भइरहेको छ हिजोकादेखि आजसम्म हामी त्यही कुरा गरिरहेको छौँ कथा चाहिँ उत्कृष्ट हुन सक्दैन हिजो रामलाल जोशीको ऐना चाहिँ उत्कृष्ट कथा थिएन होइन अब हिजो हामीले 18 सालको गर्नु पुरस्कार प्राप्त गौरव के अरे उसको रमेश विकल्पको नयाँ सडक गीत चाहिँ उत्कृष्ट कथा होइन र ती कथाहरू पनि हामीले ल्याउनु पर्छ किनभने कथा भनेको छोटो कसैमा पढ्ने कुरा हो स्वस्थ पढ्ने कुरा हो अहिले ठुल्ठुलो भूमिमा उपन्यास आइरहेको छ त पनि हामी पढिरहेका छौँ र त्यसले गर्दा अलिक ठुलो किताब देख्ने बित्तिकै मलाई चाहिँ कस्तो लाग्छ भने अब यो पढ्नु सक्ने कुरामा हामी जोडिसक्यौँ अनि ठुलो कुरा रहेछ त कसरी पढेर सिकाउनु हुने भन्ने मलाई चाहिँ अहिले लाग्छ किन हामी अहिले एकदम उछालमुखको दुनियाँमा छौँ नि त हामी एकदमै समय कम भइरहेको छ हामीलाई त्यस्तो भएको हुनाले सानातिना कथाहरू सानातिना भोलुङ्गा पुस्तकहरू चाहिँ बढी चाहिँ पठनमा अहिले हामी छिटो पढ्दा रहेछौँ छिटो समात्दा रहेछौँ त्यसलाई ठुलो किताब चाहिँ पढ्नु पऱ्यो भने अलिकति टाइम लिनुपर्ने भन्ने हिसाबले हामी रोज्दा रहेछौँ मलाई रोज्न अलिक गाह्रो पर्छ ठुलो भएको किताब मैले त त्यो योगमायन किताब समात्दाखेरि ओहो कतिखेर सक्ने हुन्छ चिरहरू मैले अझै सकेको छैन त्यो हेर्नुहोस् है काठको अवस्था त्यस्तो छ हुन त मलाई विषयवस्तु अघि मैले उठाएको थिएँ त्यस्तै विषयवस्तु वस्तु पनि भएर होला यो कुरा छ तर यो कुरा अब उत्कृष्ट के अरे आख्यान रह्यो भने त्यसले सधैँ नै तानिरहन्छ त्यो तपाईँ सधैँ नै म त्यही भित्र छु फेरि पनि पढ्न मन लाग्यो पढ्न मन लाग्छ भने अनि मैले मेरो नयाँ पुस्ता आउँदैछ भने तपाईँले कुन किताब पढ्दै हुनुहुन्छ कुन किताब पढ्नु भनेर मलाई सोध्यो मेरो विद्यार्थीले मलाई सोध्यो भने ए यो किताब चाहिँ पढ है यो किताब चाहिँ उत्कृष्ट छ यसबाट चाहिँ जीवन जगत सबै एउटा नयाँ ज्ञान पनि प्राप्त हुन्छ भने अघि मैले ज्ञानसँग जोडेको थिएँ मैले उपन्यासको परिभाषा गर्दा ज्ञान चाहिँ हामीले त्यहाँबाट लिनु पऱ्यो होइन अन्त हुन्छ शरीर कथा राखेर तब कुमार नगरको टिका कुरा जस्ता तान्त्रिक विधिहरूबाट पनि लेख्नुहुन्छ मार्केटमा चाटेका छन् ती कुराहरू तर मैले आज उपन्यास ज्ञान भर्खरै हुनुपर्छ होला म एउटा शिक्षक भएको खाताले त्यसले एउटा ज्ञान दिनुपर्छ होला भन्ने कुरा लाग्छ र मलाई त्यही ज्ञान पाउने उपन्यास चाहिँ मलाई उत्कृष्ट लाग्छ किन त्यसले कारण कस्तो आख्यान मेरो त्यस्तो आख्यान मलाई थाहा छ त्यस्तै आख्यान मलाई मनपर्छ यो मनपर्ने कृति भन्नु भन्दाखेरि फेरि मेरो किताबको नाम चाहिँ तपाईँले किन लिनुहोस् भनेर अहिले पछि मलाई कुट्नुहुन्छ साथीहरूले त्यस कारणले म यो नाम लिने काम चाहिँ गर्दिनँ सरी र म अलिकति यो हामी यो आजको सेसनभन्दा अलिक ट्र्याक बाहिर पो जाँदैछ तिनीहरू संस्कृतितिर पनि हाम्रो मेन क्वेसन भनेको आख्यान किन बिग्रे छाडोमै छ र म यसमा अलिकति सन्दर्भ थोरै भन्न चाहन्छु अहिले अघि सुरुकै सेसनमा सञ्जीव सरले भनिसक्नुभयो आत्मआलोचना गर्नुपर्छ र लेखक नै मैले के लेखिरहेको छु भन्ने कुरामा फर्केर हेर्नै पर्छ जबसम्म लेखकीय धर्म निभाउन सक्दैन त्यो लेखाउने त्यो लेखकले आफूलाई आलोचना गर्न सक्दैन र मैले लेखेको मात्रै ठिक हो भनेर जबसम्म लेखिरहन्छ त्यस्तो खालको लेखकबाट आएका आख्यानहरू बिग्न छोडेका छन् सृजना बिग्ने हो साधना बिग्ने हो रहर बिग्ने होइन दम्भ बिग्ने होइन र आख्यान अहिले राम्रो आख्यान लेख्नुहोस् नवीनता दिनुहोस् शैलीगत विविधता पछ्याउनुहोस् तपाईँको आख्यान बिग्छ
पछि 20 वर्ष पछि पनि त्यो आक्रमण भएको बिच नेपाली पाठकले खोजेर पढ्छ पढ्छ त्यसको उदाहरण म भन्न चाहन्छु मेन्डास पाण्डे ओ उला भन्ने सानो लघु उपन्यास छ त्यो उपन्यास 2053 सालमा बजारमा आएको हो तर त्यो उपन्यास त्यतिखेर नाम निशान थिएन उहाँले आफ्नो रूपमा लेख्नुभएको छ हजार कति छापेको थिएँ केही साथीहरूलाई लाने अलिकति प्रकाशन हेरेन थिए 1000 पुस्तक बिक्री हुनलाई मलाई 6-7 वर्ष लाग्यो त्यही पुस्तक राम्रो पाठकको हातमा नजरमा परे भने कस्तो हुन्छ सुन्नुहोस् बुद्धि सागरजीले त्यही नोभल 10 वर्षपछि 2063-62-63 उहाँले त्यो पढ्नुभएपछि उहाँको सिफारिसमा अजित भरालले फाइन प्रिन्टेडको बुकलाई फेरि बजारमा ल्यायो र त्यो बजारले उलाले बजार पुग्यो उला अहिलेसम्म 7 संस्करण आइसक्यो त्यस कारण तपाईँ अहिले बिक्री भएन भनेर तपाईँ चिन्तित नहुनुहोस् तपाईँले राम्रो दिन खोज्नुहोस् मैले अघि पनि भने तपाईँले आख्यानको धर्म भनेको जहिले पनि क्यारेक्टर स्टाब्लिस गर्ने हो जसरी पारिजातको सिरिज फुलको सकम गरेर हामीले काठमाडौँको अथवा इलामको कुनै एउटा गल्लीमा मुगुलो टाउको लिएर एउटा जुगत लिएर हिँडेको युवती देख्यो भने हाम्रो आँखामा अहिले पनि सकम गरिआउँछ त्यस्तो खालको क्यारेक्टर स्टाब्लिस गरेर लेख्नुहोस् कन्टेन्ट मात्र ठुलो कुरो होइन कन्टेन्ट मात्र ठुलो कुरा केही हो तर कन्टेन्ट मात्र ठुलो कुरो हो भने फासुले बजार टुट्दैन थियो किनकि दार्जिलिङमा भएका इस्युसँग हामी अलिक टाढै छौँ त्यहाँको भूगोलमा भएका त्यो राजनीतिक घटनाक्रमसँग हामी अलिक परै छौँ हामीले त्यहाँको त्यो भूगोलसँग त्यहाँको जमिनसँग त्यहाँको इस्युसँग हामी त्यति टपमा छैनौँ होला त्यहाँ गोर्खाल्यान्डको आन्दोलनहरू भइरहेका छन् लेप्चा जातिको आन्दोलनहरू भइरहेका छन् त्यो कन्टेन्टमा हामी सहमत हुन पनि सकौँला नहुन पनि सकौँला तर केले तानेको त हामीलाई थाहा छैन भने त्यसको शैलीले तानेको त्यसको वाक्यको गठन त्यो संरचनाले तानेको त्यसमा भएका आन्तरिकताले तानेको हामीले त्यस कारणले अब हामीले लेख्ने हो हाम्रो आफ्नो बिताउने हो भने त्यो कुराहरूमा ध्यान दिनैपर्छ र म अलिकति यहाँनिर छोटो चाहिँ समीक्षकज्यूहरू पनि हुनुहुन्छ होला अथवा यो कुराहरू मिडियाबाट बाहिर जान्छ नै होला समीक्षकहरू अलिक बढी महत्त्वकाङ्क्षी पनि भइरहनुभएको छ जस्तो मन परेका लेखक अथवा लङ्गोटे याद छ भनेदेखि त्यो बुकलाई चाहिँ एकदम हाई लेभलमा राम्रो छ भनेर बजारमा समीक्षा लेखिदिने र अब आग्रह पूर्वाग्रह भएका लेखक साथीहरू छन् भनेदेखि चाहिँ ध्वस्त हुने गरेर दिने उदाहरणको लागि म अलिकति यो यो क्षेत्रको सुरुवातमा एउटा पुस्तक निस्केँ यही क्षेत्रका उत्कृष्ट कथाहरू त्यो कथा सङ्ग्रह 2000 प्रति निस्केको हुने जानकारी आएको थियो मलाई र त्यो 2000 प्रति एक महिनामा सकिसकेको थियो तर अर्को एडिसन आउँदा नआउँदै एउटा गतिले समीक्षकज्यूले चाहिँ त्यो बुकको निर्णायक पनि निर्णायकज्यूलाई पनि ध्वस्त हुने गरेर कथा पनि त्यो कथाकारलाई पनि ध्वस्त हुने गरेर उहाँले एउटा पनि त्यो कथा सङ्ग्रह एउटा कथा पनि राम्रो छ भन्नुभएको छैन कि 800 कथाबाट छानिएर आएका 25 कथामा त्यो 25 कथाहरू कि हैसियतले नभए कथा छान्ने कि निर्णायकज्यूहरूको आँखा बन्द थिए चेतना थिएन त्यसरी ध्वस्त हुने गरेर उहाँले लेख्नुभएको थियो बजारलाई चाहिँ केही समय त्यसले समस्या पारेको थियो मैले अघि पनि भने तर राम्रो किताब छ भने त्यो पछि नै बिग्रिन्छ मैले अघि जानेर आएँ त्यो किताब अहिले फेरि हिन्दी भाषामा अनुवादित भएर बजारमा आउँदैछ त्यस कारण हामीले बिकेन हाम्रो बिकेन भनेर रोइलो आवश्यक छैन हामीले आफ्नो चेतनाको हिसाबले पढाउँ पठाउँ लेख्नुभन्दा बढी आफूले अध्ययन गरौँ रिसर्च गरौँ आन्तरिकताहरूको व्यापकता प्रचुर मात्रामा प्रयोग गरौँ भूमान्छेहरूको इस्युलाई लिएर तर त्यो इस्युले हामीलाई समाचार जस्तो नहोस् के समाचार लेखेको हो कि कथा लेखेको हो एकादेशमा भनेर सुरुवात गर्न थाल्यो भने अब त्यो कथा कसैले पनि पढ्नेवाला छैन त्यसैले शैलीगत विविधता संरचनाको हिसाबले यसलाई प्रस्तुतिको तहमा अलिक फरक स्वादले आख्यान न्याय गर्ने आख्यान पहिला पनि बिग्रियो अहिले पनि बिग्रिरहेको छ दमिनी भिड अहिले 60 लाख